आएर जुन सुरुको अमाउन्ट छ नि 4000 त्यसलाई एउटा रिफरेन्स तान यसरी भने 4000 भन्ने अमाउन्ट त जहिले पनि तिम्रो के हुँदो रहेछ त अक्कर हुँदो रहेछ नि हो कि हैन हेर त प्रत्येक वर्ष 4000 भन्ने अमाउन्ट त जहिले पनि अक्कर हुँदो रहेछ अनि त्यो भन्दा तलको अमाउन्ट जुन छ अब यसरी यो त इन्क्रिजिङ हो कि डिक्रिजिङ हो त अब यो इन्क्रिजिङ हो भनेपछि अब दुईटा क्याश फ्लोमा ब्रेक गर एउटा भनेको के भयो 4000 भनेर तिमीहरुले इक्वल डिपोजिटमा यसरी ब्रेक गर ल गर त पहिला यो 4-4000 लाई तिमीले 10 वर्षमा भाग लगाऊ पहिला यो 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 बेसलाइनको भन्दा माथिको क्याश फ्लो भयो है यो अनि हेर त यो यो 4-4000 को फ्युचरलाई मैले के भनेको छ अब यहाँनेरि एफए भनेर भनेको छ टु फाइन्ड एफ व्हेन ए इज गिवन भन्ने जुन अगाडि पढेको फर्मुला थियो नि त्यो फर्मुला हामीले एप्लाई गर्नु पर्ने भयो भनेपछि अघि भर्खर भन्यो यो इन्क्रिजिङ ग्रेडियन्ट हो भने इन्क्रिजिङ ग्रेडियन्टको लागि बिचमा के राख्नु पर्यो त अब तिमीहरुले प्लस भनेर राख्नु पर्यो है यहाँ फरक त्यति मात्रै हो अब प्लस लाग्दाखेरि तिमीहरुले के गर्नु पर्यो त यो लाइन भन्दा यो रिफरेन्स लाइन भन्दा के गर्नु पर्यो त भन्दाखेरि तलको क्याश फ्लो बनाउनु पर्यो अब त्यो भनेको चाहिँ रियल ग्रेडियन्ट सिरिज भयो के बुझ्यौ क्याश फ्लो ब्रेक गरे बुझ्यौ है ल अब टोटल भ्यालु निकाल त अब तिमीहरुले एफ इक्वल टु एफए प्लस एफजी गरेर टोटल एफ भनेको यो 4000 को लागि चाहिँ एफ र ए को रिलेसन लाउनु पर्यो अघिको फर्मुला सुरुमा अघि मैले बोलेको फर्मुला भयो अनि यसको लागि चाहिँ तलको लागि चाहिँ के लाउनु पर्यो त भन्दाखेरि अहिले तिमीले नोट गरेको एफजी को रिलेसन लगाउनु पर्यो ल लगाएर मलाई एन्सर भन त कति हुन्छ सर 1 मा भएकोलाई सिधै 0 पार्ने हो 4000 लाई कस्तो सर एकचोटी फेरि भन्नु यहाँ कनेक्सन गएको ठ्याक्क तपाईले भन्दै यहाँ हेर न फर्स्ट इयरमा तिमीले 4000 रुपैयाँ डिपोजिट गरेका छौ 4000 रुपैयाँ यहाँ तिमीले देखायो हेर त यो सेकेन्ड क्याश फ्लोमा यहाँनेरि मेरो कर्सरलाई देखिरहेछ है रातो हैन त्यहाँ हेर त यो माथिको 4000 यहाँ राख्यो भने फर्स्ट क्याश फ्लो के हुने भयो त ग्रेडियन्टको लागि हेर त जेरो भयो कि भयो नि त बुझ्यौ अनि 4500 मा तिमीले 4000 रुपैयाँ यहाँ राख्यो भनेदेखि बाँकी रह्यो कति त अब 500 बुझ्यौ है कुरो अनि यो 1000 यो 1500 यो 4000 हुँदै गयो भनेपछि माथिको सिरिज केमा रहेछ त इक्वल सिरिजमा रहेछ त्यहाँ अगाडि पढेको फर्मुला लाउनु पर्यो एफ र ए को अनि यसको लागि के गर्नु पर्यो त भन्दाखेरि भर्खर पढेको फर्मुला लाउनु पर्यो एफ र जी को है ल लगाएर मलाई एन्सर भन त अब फर्मुला लगाएर सर एकछिन पछाडितिरको त गर्दिनु न लाइन गएको थियो के अघि सर के भन्दिनु पछाडितिरको रिभाइज गर्दिनु फेरि भर्खरै भने त मैले हैन हैन सर लाइन गएको थियो कि तपाईले जुन थ्योरी पढाउनुहुन्छ नि त्यहाँबाट चाहिँ त लाइन गएको थियो फेरि यो फर्मुला ए ल हेर न यो फर्स्ट क्याश फ्लो जेरो पार्नु पर्यो के हामीले कुरा बुझ्यौ फर्स्ट क्याश फ्लो जेरो पारेको हो हेर न यो लाइन तानेछ नि हेर न 4000 रुपैयाँ त जहिले पनि तिम्रो अकर हुने भयो मैले 4000 रुपैयाँ अकर भएको पैसालाई हामीले के गरेका छौं इक्वल डिपोजिट सिरिज भनेर यहाँनेर राख्यौं हो कि हैन अनि जुन यो 4000 भन्दा तलको भ्यालु छ नि 4000 मा हेर त 4000 मा 4000 यहाँ राखिसकेपछि फर्स्ट क्याश फ्लो के भयो जेरो भयो है अनि 4500 मा 4000 यहाँ गएपछि बाँकी रहेको त 500 भयो भनेपछि यो जुन माथिको क्याश फ्लो छ यो बिचको भनौं न एफ ए भनेर त्यो अगाडि पढेको फर्मुला लाउनु पर्यो टु फाइन्ड एफ व्हेन ए इज गिवन भन्ने यसको लागि चाहिँ के लाउनु पर्यो त भर्खर लेखेको फर्मुला थियो नि एफ र जी को हामीले जी बाइ आई 1 + i का पावर n - 1 डिवाइड बाइ i अनि माइनस ng बाइ i भनेर लेखेको थियौ नि त्यो फर्मुला लगाएर सर त्यो फर्मुला लेख्न पाछ सर त्यो फर्मुला लेख्न पाछ नि के सर लाइन गरेर ए ल ल कसले क्याल्कुलेसन गर्यो भने मलाई एउटा मात्रै फर्मुला हो सर हो
साह्रै होइन यो? हजुर सर साह्रै हो। ल यसको एन्सर भन नि त अब। सर 50,527.95। कति रे? 50,000 रे? 50,000। मिलेन बाबु, 50,000 भने त मिलेन। One lakh 15,318. 318 चाहिँ होइन, 560 चाहिँ आउनु पर्ने हो। एनिवे कतै केही भयो होला। सर हामीले 10 भनेको 9 राख्ने होइन? होइन होइन, 10 नै राख्ने हो। यो ग्रेडियन्टको लागि यहाँ जिरो फर्स्ट, यहाँ सुन न, तिमीले यो फर्स्ट यो माथिको क्याश फ्लोलाई तिमीले ब्रेक गरेर पो तिमीले यहाँ जेरो देखाएको हो त। तर त्यो 10 वर्षको लागि हो नि त यो त। बुझ्यो कुरो? त्यहाँ गडबड भएछ त्यसो भए। त्यो तिमीले उनी राख्नुपर्छ, 10 नै राख्नुपर्छ है। अब मिल्छ होला, 560 आउँछ होला हेर त। हजुर सर। है ल हेर, यसरी त हो नि। ओके, अगाडि बढौँ। है त ल। अब अर्को सारा, टु फाइन्ड एफ व्हेन जी इज गिभन भन। टु फाइन्ड ए व्हेन जी इज गिभन, सरी एफ भनेछु। अनि यो फर्मुला सारा त अघि फ्युचर निकाल्यो भने अब इक्वल भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो। सार्यो? छैन सर अलि बाँकी। भयो? ल अब यहाँ हेर है यो हिसाब। क्वेसन सारा त पहिला, अनि बुझौँ। पहिला क्वेसन सारा। भयो सर।
भयो? भयो भने भयो सर। ल यहाँ हेर, अब राम र श्याम भन्ने मान्छेले दुईटा खाता खोले रहेछन् रे है। यहाँ क्वेसन बुझ है राम्ररी। त्यो खाताले के गर्दो रहेछ त भन्दाखेरि 10% चाहिँ ब्याज कमाउँदो रहेछ, वार्षिक ब्याज है। रामले के गर्दो रहेछ त भन्दाखेरि चाहिँ 1000 रुपियाँ चाहिँ आफ्नो खातामा फर्स्ट इयरमा डिपोजिट गर्दो रहेछ, ठिक छ। अनि के गर्दो रहेछ भन्दाखेरि चाहिँ बाँकीको 5 वर्ष चाहिँ उसले प्रत्येक वर्ष चाहिँ 300 रुपियाँको दरले बढाउँदै जाँदो रहेछ, इन्क्रिजिङ भयो भन्ने खालको कुरा बुझिहाल्यो हामीले। हेर यो रामले गरेको क्यास फ्लो भयो। श्याम वान्ट्स टु डिपोजिट एन इक्वल अमाउन्ट इच इयर फर द नेक्स्ट 6 इयर्स रे। श्यामले चाहिँ के गर्दो रहेछ त एउटै अमाउन्ट चाहिँ तिम्रो चाहिँ ए भन्ने अमाउन्ट भनौँ, त्यो अमाउन्ट चाहिँ डिपोजिट गर्दो रहेछ रे। वाट सुड बी द साइज अफ श्याम्स एनुअल डिपोजिट? त्यो श्यामको ए भन्ने डिपोजिट चाहिँ कति हुनु पर्यो त, सो द्याट द टु अकाउन्ट्स वुड हेभ इक्वल ब्यालेन्स एट द एन्ड अफ द 6 इयर्स रे। भन्न खोजेको के हो भन्दाखेरि यो दिएको कन्डिसन हो हेर है। श्यामले डिपोजिट गरेको ए को फ्युचर भन्नु र रामको जुन यो ग्रेडियन्टमा भएको क्यास फ्लोको फ्युचर छ नि, त्यो चाहिँ के हुन्छ रे त भन्दाखेरि चाहिँ इक्वल हुन्छ रे 6 वर्ष पछाडि भन्ने दिएको कन्डिसन हो भने श्यामले जम्मा गर्ने ए भन्ने भ्यालु कति हुन्छ त्यो निकाल भनेर सोधेको छ। बुझ्यो कुरा है? भनेपछि अब यहाँ के गर्नु पर्यो त, तिमीले रामको क्यास फ्लो जुन ग्रेडियन्टमा दिएको छ त्यो ग्रेडियन्टको क्यास फ्लोलाई तिमीले एनुअल निकाल्नु भन्नुको मतलब नै के भयो त, श्यामको एनुअल भयो कि भएन? किन त भन्दाखेरि चाहिँ रामको ग्रेडियन्टको फ्युचर भन्नु र त्यो एनुअल निकालेको फ्युचर भन्नु त एउटै हुन्छ। बुझ्यौ कुरो? के हुने भयो त, रामको डिपोजिट बनाऊ यसरी, क्यास फ्लोको डिपोजिट बनाउँदा रामको अनि रामको तिमीले एनुअल निकाल त। ल यो क्यास फ्लोलाई ब्रेक गरेर तिमीले अहिले ब्रेक गरे जस्तै त्यसको एनुअल भ्यालु निकाल त कति हुँदो रहेछ, टोटल एनुअल भ्यालु निकालेपछि भने है मलाई। यसमा जी को भ्यालु कति हो? कति होला त हेर त त्यहाँ क्यास फ्लोमा हेर न।
300 एउटा क्याश फ्लोबाट अर्को एउटा क्याश फ्लोबाट अर्को क्याश फ्लो जाँदा कतिले बढिरहेछ 300 ले 300 हो कति आयो त अब सर यो क्वेशनमा इन्ट्रेस्ट रेट 10% हो कि 15%? खै ए 10% रहेछ सरी हो मैले यहाँ उसमा चाहिँ 15% राखेको छु है 10% रहेछ 10% खै त कति आयो भन न यसमा नि सुरुमा एफ नै निकाल्ने हैन र सर? एफ निकाल्ने होइन नि एफ त किन निकाल्नु पर्यो र एफ निकाल्नै पर्दैन तिमीले एनुअल निकाल्ने हो क्या यसको
भन्न खोजेको के हो त ऱ्यामले एनुअल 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 रामको सर एनुअल सुरुको 668.31 आएको एनुअल 600 आयो त्यसमा 1000 जोड्नु पर्यो नि त यो होइन ए हो सर बुझ्यौ कुरो यस्तो हुने भयो क्या हेर न क्यालकुलेसन अब तिमीले फ्युचर त निकाल्नै पर्दैन नि हेर यस्तो हुन्छ त्यो रामको एनुअल भनेको नि यो ग्रेडियन्ट सिरिजको फ्युचर र त्यो एनुअलको फ्युचर भनेको बराबर हुन्छ भनेर दिएको कन्डिसन हो त्यो तिमीले फ्युचर निकाल्ने नै होइन त्यहाँ के सर फेरि एकचोटि भन्दैन न त्यहाँ भनेको छ नि क्वेसनले हेर त जति त्यहाँ लेखा छौ नि हाउ मच डिपोजिट होइन हाउ मच सुड बी द स्याम्स एनुअल डिपोजिट सो द्याट द एनुअल ब्यालेन्स सुड एनुअल के अरे वुड हेभ द इक्वल ब्यालेन्स एट द एन्ड अफ द 6 इयर्स भनेर भनेको छ नि क्वेसनले भनेको के भने आउँदा भन्दाखेरि चाहिँ श्यामले गरेको एनुअल डिपोजिटको फ्युचर र त्यो रामको क्यास फ्लोको ग्रेडियन्टमा भएको फ्युचर त बराबर हुन्छ भनेको छ त्यो बराबर हुनको लागि तिमीले रामको क्यास फ्लो ब्रेक गरिदिनु भन्नुको मतलब नै त्यो श्यामको एनुअल डिपोजिट हो नि त अब फ्युचर बराबर हुन्छ भने बुझ्यौ कुरो अब अझै बुझेन सर क्लियर भएन अझै क्लियर भएन सर यहाँ हेर न के भनेको भन्दाखेरि हेर राम र श्याम भन्ने मान्छेले दुईटा खाता खोल्यो हो अब हेर रामले के गर्दो रहेछ भन्दाखेरि चाहिँ ग्रेडियन्ट सिरिजमा तिम्रो यसरी डिपोजिट गर्यो यहाँ हेर यो भनेको रामको क्यास फ्लो हो कि हैन अहिले मैले देखाएको यो क्यास फ्लो कसको हो त रामको प्लान हो अथवा रामको क्यास फ्लो हो ठीक छ श्याम भन्ने मान्छेले के गर्दो रहेछ त यो ग्रेडियन्टमा नगरेर इक्वल बेसिसमा गर्दो रहेछ रे कतै एउटा बनाइराख न एउटा इक्वल बेसिसमा एउटा यसरी यसरी उसले डिपोजिट गर्दो रहेछ रे 6 वर्षसम्म अब यहाँ हेर के भनेको छ भन्दाखेरि नि श्यामले डिपोजिट गरेको जुन यो एनुअल भ्यालु छ नि त्यो एनुअल भ्यालुबाट निकालेको फ्युचर र तिम्रो यो जुन ग्रेडियन्टमा भएको फ्युचर चाहिँ के हुन्छ रे त बराबर हुन्छ भनेको छ बुझ्दैछौ कुरो बुझ्यौ अब कुरो हजुर सर अब भनेपछि के भयो त त्यो फ्युचर बराबर हुन्छ भने तिमीले यो ग्रेडियन्ट सिरिजलाई एनुअलमा ब्रेक गर्नु भनेको नै तिम्रो श्यामको एनुअल हो कि होइन त किनभने फ्युचर त बराबर हुन्छ दुईटै क्याश फ्लोबाट त आउने फ्युचर भ्यालु त एउटै हुन्छ रे त्यो त गिभन कन्डिसन हो अनि त्यो दुईटै गिभन कन्डिसन त्यो बराबर हुन्छ भन्ने बित्तिकै यो क्याश फ्लोको फ्युचर भन्नु र श्यामको फ्युचर भन्नु त एउटै हो नि यसलाई ब्रेक गर्ने बित्तिकै त्यो भ्यालु के भयो त श्याम के भयो कि भयो नि त सुन नि रामको फ्युचर थाहा नपाइकन हामीले श्यामको फ्युचर थाहा पाउनु पर्यो त फ्युचर किन थाहा पाउनु पर्यो भने डिपोजिट गर्नको लागि बराबर यसो न फ्युचर त बराबर हुन्छ भन्ने त कन्डिसन हो त्यो कुरा बुझेनौ त्यहाँ सुन न मैले भन्न खोजेको कुरो के बुझ भन्दाखेरि यो क्याश फ्लोलाई तिमीले ब्रेक गरेर निकाल्ने फ्युचर र हैन यो क्याश फ्लोलाई ब्रेक नगरिकन निकालेको फ्युचरको भ्यालु त एउटै हुँदैन र एउटै हुन्छ भनेको कन्डिसन एउटै हुन्छ नै कन्डिसन नदिए पनि त्यो एउटै नै हुन्छ क्या त्यो कुरा भनेको कुरा बुझेनौ तिमीले यही पैसालाई तिमीले ग्रेडियन्टमा राख कि एनुअलमा राख कि जेमा राख ग्रेडियन्टमा राखेको निकाल्नु भनेको यो तिम्रो 10 वर्ष पछाडिको पैसा र तिम्रो यो चीजको चाहिँ तिम्रो चाहिँ एनुअलमा भएको त्यो उसको पैसा त एउटै हुन्छ भन्ने खालको कुरा छ नि त त्यो त अझै बुझेन कन्फ्युजन भइसक्यो म त सर बुझेन बुझेको सर यहाँ बख 1 मिनेट बख है त त्यसो भए सर कुनै सिम्पल टर्म छैन कस्तो सिम्पल टर्म भन्नाले जस्तै हजुरले अघि राम र श्यामको इक्जाम्पल दिनु नि त्यसमा पनि हल्का अलिक कम्प्लेक्स जस्तो नबुझिने जस्तो खालको भयो के त्यही भएर सर अलिक सुरुदेखि नै भनिदिनु नि सर फेरि त्यसको आन्सर चाहिँ 1667 हो मैले यो अर्को तरिकाबाट मिस्टेक गरेँ तर आन्सर चाहिँ सेम आयो कि त्यो त्यसरी बेसी मिल्दैन सर ल एकछिन बख आएर यहाँ है यहाँ यो तिमीले मैले ड्र गरेको देखिरहेछ है यहाँनिर अहिले
हजुर सर देखिरहेको छ। यहाँ हेर है, यो जुन मैले अहिले ड्र गरेँ नि, यो कसको हो त भन्दाखेरि यो श्यामको हो। यहाँ हेर, यो श्यामको हो है। मेरो कुरा सुन, अब एकछिन अब यहाँ सुन, यो जुन भ्यालु छ यो भ्यालुलाई मैले ए भनेर माने अहिले, ठिक छ। यहाँ हेर, रामले के गर्दो रहेछ हेर त, यहाँनिर ग्रेडियन्ट सिरिजमा उनले क्यास फ्लो डिपोजिट गर्दो रहेछ अरे है, कुरा बुझ्यौ? ठिक छ। अब यहाँ हानिलिउँ फर एक्जाम्पल हेर है, अब यहाँ पनि मैले अहिलेलाई के गरेँ भन्दाखेरि बुझाउनलाई मात्रै मैले ताने अहिले यहाँनिर यो यफ। यहाँ हेर, यो रामको जुन अघि भर्खर तिमीहरूले यफ निकाल्यौ नि, त्यो जुन फर्मुला लगाएको थियो नि फर्स्टमा, त्यो योभन्दा अघिल्लो हिसाबमा हेर, त्यो फर्मुला लगाएर यदि तिमीहरूले यसको फ्युचर निकाल्ने हो भने यो फ्युचरको भ्यालु र हेर है, यहाँ मैले गोलो लगाइरहेको छु, यो फ्युचरको भ्यालु र यो श्याम भन्ने मान्छेले जुन यो ए भन्ने डिपोजिट गरिरहेछ नि, यो ए भन्ने गरेको डिपोजिटको यो भ्यालु चाहिँ के हुन्छ रे त भन्दाखेरि चाहिँ बराबर हुन्छ भन्ने खालको कुरा गरेको क्वेसनले। यो भ्यालु र यो भ्यालु के छ, इक्वल छ भनेर भनेको छ। कुरा बुझ्दैछौ? अब यो के हो त, तिमीलाई दिएको कन्डिसन हो। बुझ्यौ कुरो? अब बुझ्यो हैन? क्वेसन त बुझ्यो सर, त्यसरी उसले बुझ्यो। अब त्यो हामीले गर्न खोजेको चाहिँ गरेको चाहिँ के चाहिँ त्यो चाहिँ बुझिएन के, त्यही त भन्दैछु त। हेर न, यो र यो बराबर छ भन्ने कुरा त बुझ्यौ नि हैन? अब यहाँ हेर, अब रामको क्यास फ्लोलाई अब यहाँ के गरिएको छ त भन्दाखेरि चाहिँ एनुअलमा ब्रेक गरिएको छ भन्नु खोजेको। उसले जुन यो पैसालाई ग्रेडियन्ट सिरिजमा ब्रेक गरेको छ, ग्रेडियन्ट सिरिजलाई अब तिमीले एनुअलमा ब्रेक गर। कुरा बुझ्यौ? यहाँ हेर, यो एनुअलमा ब्रेक गर्नु भनेको मतलब के हो त, इक्वल डिपोजिट सिरिज त यो हजार हजार, यो हजार हजार त तिमीहरूले बुझिहाल्यौ हो। यो हजार भन्दा तलको पनि 300, 600, 900, 1200, 1500 ले यो ग्रेडियन्ट गएको पनि तिमीहरूले बुझिहाल्यौ। अब हेर है, यो चिजलाई तिमीहरूले एनुअलमा ब्रेक गर्दाखेरि हेर है, एनुअलमा ब्रेक गर्दाखेरि के हुने भयो त भन्दाखेरि यार इक्वल डिपोजिट सिरिज प्लस ग्रेडियन्ट सिरिज भनेर मैले लेखाएको छु नि, यो हजार भनेको के छ, आफै एनुअलमा छ। ओके हैन? यो एनुअलमा भएको पैसालाई मैले कतै के ब्रेक गर्नु पर्यो त, कतै चेन्ज गर्नुपर्छ त? पर्दैन नि। किन पर्दैन त भन्दाखेरि आफै एनुअलमा छ। भनेपछि जुन यो 300 चाहिँ केमा छ त मेरो भन्दाखेरि ग्रेडियन्टमा छ। भने ग्रेडियन्टलाई मैले एनुअलमा लानको लागि त मैले यो फर्मुला लाउनु पर्यो। त्यो गर्दाखेरि 1667 आयो। कुरा बुझ्यो कि बुझेनौ? यहाँ हेर, के 1667 आएको हो त भन्दाखेरि अब यहाँ हेर, कुरा बुझ, तिम्रो यो क्याश फ्लोलाई, यो एज अ होल यो क्याश फ्लोलाई मैले यसरी ब्रेक गर्नु भनेको यो के हो त भन्दाखेरि अब रामको क्याश फ्लो कसरी ब्रेक भयो त भन्दाखेरि 0 देखि 6 सम्म इक्वल भ्यालुमा यसरी मैले अब ब्रेक गर्दाखेरि कति रहेछ त भन्दाखेरि यो 6 चोटी सम्म यसरी है। ल हेर, यो भ्यालु जुन छ नि, यो भ्यालु कति आयो त भन्दाखेरि 166 हैन, 67 पॉइंट समथिङ भनेर आयो। हो कि हैन? अब यहाँ हेर त, यो क्याश फ्लो को फ्युचर भन्नु नै तिम्रो अब यसको फ्युचर भयो कि भयो नि त श्यामको, अथवा यो ग्रेडियन्ट को फ्युचर भन्नु नै तिम्रो यो एनुअल को फ्युचर भयो कि भयो नि त। तिमीले 1667 को फ्युचर निकाल्नु भन्नु र तिम्रो यो ग्रेडियन्टमा भएको को फ्युचर को भ्यालु त एउटै हुन्छ नि, होइन र? अनि भयो नि त। अनि श्यामकै डिपोजिट यो भयो नि त। अब बुझ्यो कुरो? हामीले गर्न पाउनु पर्ने त त्यसो भए रामको जुन फ्युचर छ नि सर, रामको फ्युचर निकालेर त्यो फ्युचरलाई अनि ए को फर्मुला ए चाहिँ निकाले पनि त हुन्छ होला नि? होइन, सुन हो, अब तिमीले गर्नलाई त गरे भयो, एन्सर त एउटै आउँछ। कुरा बुझेनौ? तर तिमीले गर्दाखेरि के गल्ती हुन्छ भन्दाखेरि नि, अब मैले यो कुरा चाहिँ प्रोफेसनल भन्दा पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मैले तिमीहरूलाई बुझाउन खोजेँ है। किन भन्दाखेरि चाहिँ अघिको हिसाबमा हेर त, त्यहाँ फाइन्ड द भ्यालु एट आफ्टर द 10th इयर भनेर भनेको छ नि अघिको क्वेसनमा। हेर त, यो कुन क्वेसन छ यहाँनिर, यो क्वेसनमा के भनेको छ हेर त, एट द इन्ड अफ द 10th इयर भनेर भनेको छ नि यहाँनिर। बुझ्दैछ है कुरो? इन्ड अफ द 10th इयर भन्ने बित्तिकै तिमीले के निकाल्नु पर्यो रे? फ्युचर। फ्युचर भनेपछि फ्युचर निकाल्ने भन्ने कुरा तिमीलाई क्वेसनले बकाइदा फ्युचर निकाल भनेपछि त तिमीले फ्युचरकै फर्मुला लाउनु पर्यो क्या।
कुरा बुझ्यौ नि म प्रेजेन्टमा चेन्ज गरेर म फेरि फ्युचरमा लान्छु भनेर हो मिल्छ एन्सर मिल्छ नमिल्ने होइन तर त्यहाँ प्रेजेन्ट निकालिरहनु पर्दैन तिमीले फ्युचरको फर्मुला लाउन जान्दछौ कि जान्दैनौ भनेर एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट तिमीलाई चेक गर्न खोजे आउ त्यो कुरा भनेको त्यसै गरी यो क्वेसनमा हेरौँ अब यो क्वेसनमा के भनेछ व्हाट शुड बी द साइज अफ श्याम्स एनुअल डिपोजिट भनेपछि के निकाल भने हो यहाँनिर श्यामको एनुअल डिपोजिट एनुअल निकाल भने हो भनेपछि एनुअल निकाल भन्ने बित्तिकै अब तिमीले यहाँनिर म फ्युचर लाउँछु भन्न पायौ त पाएनौ नि त तिमीले त्यसमा के लाउनु पर्यो त डु यु नो हाउ टु युज द एनुअल टु ग्रेडियन्ट फर्मुला भन्ने खालको कुरा सोध्न खोजे हो कुरा बुझ्यौ मिल्छ तिमीले गर्दाखेरि म फ्युचर निकाल्छु फ्युचरलाई म फेरि एनुअलमा बाँड्छु भन्न पाइन्छ प्रोफेसनलले चाहिँ पाउँछौ तिमीले त्यो ब्याङ्कमा कारोबार गर्दाखेरि अथवा अरू कतै कारोबार गर्दाखेरि त्यो गर्न पायो तर अहिलेलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यदि एनुअल निकाल भनेको छ भने तिमीले एनुअलकै फर्मुला लाउनु पर्छ फ्युचर निकाल भनेको छ भने फ्युचरकै फर्मुला लाउनु पर्छ प्रेजेन्ट निकाल भनेको छ भने प्रेजेन्टकै फर्मुला लाउनु पर्छ बुझ्या हो कुरो अब ल ठिक छ अब तिमीहरूले अब आफूले पनि यसो एकचोटि हेरेर ट्राई गर हैन अझै बुझेनौ भने म अब अर्कोतिर म क्लियर गरौँला नि त अझै फेरि एकचोटि है फेस टु फेस हुन पायो भए अझै क्लियर हुन्छ ल अब यो सारा त प्रेजेन्ट वर्ड निकाल्नु अब फर्मुला साला टु फाइन्ड पी व्हेन जी इज गिवन सारे हो सारे हो हजुर सर सारे ल अब यो क्वेसन सार ल यो क्वेसन सार त अब
भयो भयो हेलो हेलो हजुर सर हजुर गरिरहेछु सर। ए त्यही त के पनि बोल्दैनौ अनि सर त्यहाँ च्याटमा एउटा क्वेसन सोधेको छ हजुरलाई, हेरिदिनु त। त्यो च्याटमा फेरि खोल्दाखेरि त्यो यता र उता हुन्छ क्या लास्टमा गरौँला नि त हुन्न च्याटको ऊ किनभने मैले फुल स्क्रिन खोलिरहेको छु क्या अहिले यो पावर पोइन्टको त्यही भएर ए सर उसले अहिलेको क्वेसनमा एउटा 5 इयर्स छ एउटा 6 इयर्स छ कसरी मिल्छ भनेर सोध्दैछ। कस्तो 5 इयर्स र 6 इयर्स बुझिनँ मैले फर्स्ट इयर छोडेर पछि फलोइङ 5 इयर्स भन्नुभएको थियो उसले त्यसलाई 5 इयर्स बुझे जस्तो छ प्रेमले। टोटल 6 इयर्स नै हो नि त्यो त फर्स्ट इयरमा अनि फलोइङ 5 इयर भनेपछि 6 इयर्स हो नि त टोटल त बुझ्याएको कुरो अब अनि अगाडिको क्वेसनमा पनि त्यही त भनेको थियो नि फर्स्ट इयरमा त्यो त्यो एफ निकाल्दाखेरि क्या 4000 डिपोजिट अनि नेक्स्ट 9 इयर भनेको थियो नि त 9 मात्रै होइन नि त त्यो त 10 हो नि त त्यस्तै त हो नि यो पनि सर अब हामीलाई यस्तै यो जुन उसले भन्यो नि त्यस्तै 4 वर्ष र 3 वर्ष अथवा टाइम डिफ्रेन्ट दियो र अनि कति पे गर्नु पर्यो भनेर चाहिँ कुन तरिकाले गर्न मिल्छ कि त्यसरी होइन टाइम आउँदैन। डिफ्रेन्स त्यो दिँदैन त्यसरी दिँदैन तिमीहरूलाई त्यसरी दिँदैन त्यो दिन थाल्यो भनेदेखि त लम्बा चौडा त्यो अर्कै चिजहरू लाग्छ क्या त्यहाँनिर अब फेरि एउटैमा लानुपर्छ ऊ गर्नुपर्छ त्यो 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 भने चाहिँ हामीले यदि रङ भएर पनि त्यो आएछ भने फ्युचर निकालेर अनि त्यसलाई एनुअल त्यो जुन थियो नि हाम्रो अर्को सर एनुअल ए दिएको बेला एफ दिएको बेला ए निकाल्ने होला त्यो गर्न पाइन्छ पाइँदैन। भन्न खोजेको त्यो अहिलेको जुन हामीले यो ए र जी नलगाएर एफ निकालेर अनि त्यसलाई एमा कन्भर्ट गर्ने भन्न खोजेको तिमीले डिपोजिटको लागि एउटा एफजी निकाल्यो अनि इक्वल डिपोजिट सिरिजको लागि एफए निकालेर दुईटा जोडेर फ्युचर चाहिँ निकाल्यौँ हामीले अनि त्यसलाई एनुअलमा कन्भर्ट गर्ने होइन त्यो गर्यो भने नम्बर दिँदैन तिमीहरूलाई म भयो भने चाहिँ म नम्बर दिन्न। अनि क्वेसनै रङ छ त अब क्वेसनको एन्सरै दिन भने त किन क्वेसनै रङ सार्न दिनु भएन नि कस्तो कुरा गर्छौ 3 इयर्स र 4 इयर्स दियो भने भन्नु खोजेको कि सर ए त्यसरी दियो भनेदेखि चाहिँ ए मैले त त्यो होइन ए भन्ने सोचेँ तिमीलाई त्यसरी होइन अब यस्तो हो त्यो क्वेसनै रङ भनेर त्यसरी त अब नगर्नु पर्ने हो होइन अब त्यस्तरी गर्यो भने तिमीले भने जस्तो गर्दा हुन्छ त्यसरी नै गर्यो भनेदेखि चाहिँ फरक नै भनेर तर यस्तो हुन्छ क्या बाबु त्यो फरक भनेर दिँदैन क्या कहिले पनि किन दिँदैन भन्दाखेरि नि तिम्रो जुन त्यो क्यास फ्लो भनेर दिएको हुन्छ नि सुरुमा क्वेसन त सुन न क्वेसन दिँदाखेरि त तिमीलाई त एउटा वर्षको लागि भनेर दिएकै हुन्छ नि 10 वर्षको लागि 9 वर्षको लागि भन 8 वर्षको लागि जति वर्षको लागि हुन्छ त्यो ब्रेक गर्ने पो तिमीले हो त त्यसलाई त पछि त होइन र बुझ्यौ कुरो भनेको कुरो बुझ्यौ हजुर सर मैले बुझेँ होइन ब्रेक गर्ने तिमीले पो हो त अब तिमीले नै ब्रेक गर्दाखेरि चाहिँ अब माथिको उसमा चाहिँ सबै क्यास फ्लो भयो भनेर 10 राख्ने अनि तल्लोमा चाहिँ पहिलोमा क्यास फ्लोमा चाहिँ ऊ भएन भनेर 9 राख्यो भनेदेखि त त्यो गल्ती त तिम्रो भयो नि त क्वेसन बनाउने मान्छेले नै त्यसरी त एउटै क्यास फ्लो दिएको हुन्छ क्या बुझ्यौ कुरो बुझेँ सर मैले इनकेसको मात्रै कुरा गरेको अरू कुरा त बुझेँ सर मैले ल त्यस्तो नहोला ल यो साह्रै है यो अब यहाँ हेर है ल हेर यहाँ के हुने भयो 8 वर्षको प्रोजेक्ट हो टोटल सुरुको 4 वर्ष के हुन्छ भने त
सुरुको 4 वर्ष के हुने भयो? 10,000 नहीं, 10,000 के रेट 10,000 चाहिँ जाने भयो। अनि 5 देखि 8 सम्म के हुन्छ त अब? 5,000 ले के हुँदै जान्छ त? बढ्दै जान्छ हो। यस्तो हुन्छ क्याश फ्लो हो, बनाऊ त। हजुर हजुर। ल बनाऊ। ओके, बनायो। अब यहाँ आएर है, यहाँ आएर एकचोटि अब यसलाई म दुईटा सेक्सनमा बाँडेर म एनालाइसिस गर्छु यहाँ है। यहाँ आएर 0 देखि 4 सम्ममा तिम्रो के छ हेर त, एनुअल्ली पैसा 10,000 रातो रातो जुन मैले यहाँ देखाइरहेको छु तिमीहरूलाई, यो रातो रङको 10,000 रुपियाँ भनेको चाहिँ तिम्रो एनुअल्ली लागिरहेछ। अनि 5 देखि तिम्रो चाहिँ 8 सम्म तिम्रो ग्रेडियन्टमा छ भनेपछि मैले अब के ब्रेक गरेँ भन्दाखेरि 4 लाई मैले 0 इयर माने है। 0 इयर मानेर यो 8 सम्मकोलाई म के गर्छु त भन्दाखेरि पहिला यो ग्रेडियन्टमा भएको क्याश फ्लोलाई म के गर्छु भन्दाखेरि चाहिँ म प्रेजेन्टमा लिएर आउँछु। वेयर इज द पीजी फ्याक्टर लोकेटेड भनेर भनेको छ नि, अहिले क्वेसनमा हेरेर त्यहाँ अहिले भर्खर तिमीले टिपेको तिमीले क्वेसनमा के छ, he plans to analyze the gradient using the PG factor. Where is the present worth located for the gradient? भनेपछि यो ग्रेडियन्ट को प्रेजेन्ट वर्थ कहाँ लोकेट गर्छ त भन्दाखेरि ग्रेडियन्ट तिम्रो 5 बाट सुरु भएको छ भने यसको प्रेजेन्ट कहाँ पर्ने हो त, 0 इयर भनेको यो 4th इयरमा पर्यो भनेर बुझ्नु पर्यो है। यो ग्रेडियन्टको लागि चाहिँ पहिलो एन्सर त्यो भयो यसको। भनेपछि अब के गरौँ हामी, यो ग्रेडियन्टको प्रेजेन्टको इक्वल भ्यालु कति हुन्छ त्यो पीजी को रिलेसन लगाएर गरौँ। भनेपछि अब यो क्याश फ्लोलाई ब्रेक गरेर तिमीले फेरि एकचोटि 4 देखि 8 सम्मकोलाई हेर त एकचोटि अब फेरि बनाउँदै यो बनाएर तिमीहरूले के गर भन्दाखेरि चाहिँ यसको टोटल पी भन्ने भ्यालु निकाल त, पीए प्लस पीजी गरेर। सक्छौ गर्न? ल ल ट्राई गर त एकचोटि, यसको भ्यालु कति आउँदो रहेछ अनि मलाई फ्याट्ट भन त। सर आई इक्वल्स टु कति पर्सेन्टेज छ? आई इज इक्वल 10% होला।
ल चेक गर्दै गरे है आफूले गरेको कुरा पनि हेर मैले क्याश फ्लोलाई देखाएँ ब्रेक गरेर यसरी अनि के हुने भयो त पिए प्लस पिजी हुने भयो पिए को लागि के फर्मुला लाउनु पर्यो त भन्दाखेरि चाहिँ अगाडि पढेको फर्मुला 1 + i का पावर n - 1 डिभाइडेड बाइ 1 + i का पावर n इन्टु i हैन अनि पिजी को लागि चाहिँ भर्खरै लेखेको फर्मुला त्यो एप्लाई गर्नु पर्यो अनि त्यहाँबाट के गर्नु पर्यो त पिए प्लस पिजी भनेर भ्यालु निकाल्नु पर्यो है त्यो भनेको कस्तो हुन्छ त भन्दाखेरि 15,000 पी बाई ए 10% 4 वर्ष पिजी भनेको ग्रेडियन्ट कतिले बढाएको त 5,000 ले बढाएको छ भने त्यसको भ्यालु निकाल्नु पर्यो अब ल निकाले त यसको भ्यालु कति हुन्छ अब कति आयो खै 69,438.56 ल ठिक छ 69,439 है हेर मिल्यो 438 पोइन्ट समथिङ आयो मैले 39 भनेर राखेँ है त यो कहाँनिर आएको भ्यालु हो यो क्याश फ्लोमा फोर्थ इयरको भ्यालु भनेपछि अब तिमीलाई प्रेजेन्ट निकाल भनेपछि त्यो पैसालाई अब हामीले कहाँ लानु पर्यो जेरोमा अनि तिम्रो 0 देखि अथवा 1 देखि 4th इयर सम्म पनि त पैसा लागिरहेछ नि 10,000 हो भनेपछि के गर्नु पर्यो त यो P4 लाई पनि तिमीले कहाँ लानु पर्यो जेरोमा लानु पर्यो अनि त्यो 10,000 लाई पनि के गर्नु पर्यो त जेरोमा लानु पर्यो ल लगा त अब यसरी लगा त्यो भनेको टोटल P हुन्छ
कति आयो त? ल मिल्यो 79,200 कति आयो अथवा मेरो 100 ल बुझ्यो है कुरो यसरी हो ल अब अर्को न्युमेरिकल सारा त फेरि एउटा अब हामीले उसको गरेका थियौं के रे इन्क्रिजिङको गरौँ एउटा डिक्रिजिङको गरौँ अब यसमा फ्युचर निकाल भनेको छ अरे कसरी थाहा पाउनु त भन्दाखेरि would you have immediately after the fifth deposit भन्ने बित्तिकै you have to calculate the future value ओके लेख्यौ सार्यौ छैन सर अलि बाँकी छ ल ल त्यो क्यासको डायग्राम पनि बनाउँदै गर सारेको जतिले क्यासको डायग्राम बनाऊ कसरी बनाउँदो रहेछ त्यसलाई ब्रेक गर त त्यो ब्रेक गरेको हेरौँ म ल बनायो क्यास फ्लो हेरेर त फर्स्टमा यस्तो हुन्छ हैन हो मिल्यो अब तिमीहरुको यहाँ रिफरेन्स कहाँबाट तान्छ तिमीहरुले भन त अब कसैले भन त
तिम्रो रिफरेन्स कहाँबाट हुने भयो 400 बाट सर 400 बाट अनि पछाडिबाट आइन्छ हामी के अगाडिबाटै जानुपर्छ सर 1200 कहिले पनि पछाडिबाट आउने होइन कुरा बुझ्यौ नेभर जहिले पनि हामीले हिसाब गर्ने भनेको यो अगाडिबाट मात्रै हो भने 1200 नै हुन्छ यसको लागि रिफरेन्स हेर तिम्रो ए भन्ने भ्यालु कति हुने भयो 1200 हुने भयो भनेपछि इक्वल डिपोजिट के भयो त हेर त तिम्रो 1200 हुने भयो 1200 बाट एनुअल निकाल्न सकिन्छ हो अब नि हेर तिम्रो यो डिक्रिजिङ हो नि हो के न हेर त हो डिक्रिजिङ हुने बित्तिकै के राख्नु पर्यो त अब यहाँनिर माइनस राख्नु पर्यो अघि इन्क्रिजिङ भएको हुनाले के राखेको थियौ प्लस राखेको थियौ अब क्याश फ्लो के हुने भयो भन त 1200 र यो 1200 त तिम्रो के भयो जिरो भइहाल्यो फर्स्ट क्याश फ्लो अनि यो यसमा हेर त 1000 रुपैयाँ डिपोजिट गर्नुपर्ने तिमीले चाहिँ 1200 भएको रहेछ भने चाहिँ 200 रुपैयाँ त तिम्रो लागि त के भएर चाहिँ यो बच्या हो कि होइन 1200 रुपैयाँ चाहिँ तिमीले रिफरेन्स तानेको छौ तर जम्मा जम्मी तिमीले डिपोजिट गर्नुपर्ने कति रहेछ त भन्दाखेरि 1000 रहेछ म्हणजे 200 रुपैयाँ तिम्रो लागि के भयो भन त बचिरहेछ बच्नु भनेको क्याश इन्फ्लो हो कि आउटफ्लो इन्फ्लो भनेपछि एरो कता हुन्छ माथि हुन्छ गुड अब यस्तो हुने भयो तिमीहरुको हेर त एफजी को लागि बुझ्यौ कुरो यो सर एकचोटि फेरि भन्दिनु न हेर न तिम्रो रिफरेन्स कहाँबाट हुने भयो त भन्दाखेरि 1200 रुपैयाँबाट तिमीले रिफरेन्स तान्यो हो यो भनेको इक्वल डिपोजिट सिरिज भयो तिम्रो यो पहिलो क्याश फ्लो हो के न अब हेर तिमीले अब यसलाई रिफरेन्स मान्दाखेरि हेर त 1200 रुपैयाँ डिपोजिट गर्नुपर्ने ठाउँमा तिमीले जम्मा गर्दै रहेछौ त 1000 रुपैयाँ मात्र डिपोजिट गर्दै रहेछौ नि त फर्स्ट सेकेन्ड इयरमा हेर त बुझ्दैछौ भनेपछि 1200 गर्नुपर्ने ठाउँमा 1000 रुपैयाँ मात्रै गर्यो भने तिम्रो लागि 200 रुपैयाँ के भयो त के भयो फाइदा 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 भन्ने बित्तिकै एरो कता गयो त माथिपट्टि जान्छ माथि गयो त्यही भएर 800 400 600 गर्दै माथि गयो के यसरी बुझ्यो कुरो अब के गर्नु पर्यो त टोटल एफ निकाल्दाखेरि यसको एफ ए भन्नु पर्यो टु फाइन्ड एफ व्हेन ए इज गिवन अनि यो माइनस छँदैछ अनि टु फाइन्ड एफ व्हेन जी इज गिवन भनेर तिमीले लाउन सक्छौ अब यसको भ्यालु चाहिँ यति हुँदो रहेछ है सक्छौ गर्न सक्छौ ल यसो गर न यो घरमै बसेर तिमीले गर्न सक्छौ यसलाई गर म अलिकति अब ज्योमेट्रिकको थोरै 10 मिनेट लाग्छ सकिहाल्छ है हुन्छ हुन्छ हेलो हुन्छ सर हुन्छ ल अब हेर ज्योमेट्रिक ग्रेडियन्ट सिरिज है हेर लिनियरमा हामीले के भनेको थियौ कन्स्ट्यान्ट अमाउन्टले बढाउने घटाउने गरेका थियौ है अब अमाउन्टले होइन के हुन्छ त भन्दाखेरि पर्सेन्टेजले हुन्छ है ग्रोथ हुन्छ पर्सेन्टेज बेसिसमा तिम्रो क्याश फ्लो चाहिँ के हुँदै जान्छ त भन्दाखेरि ग्रोथ हुन्छ भनेपछि अब हामी यहाँ केले जनाउँछौँ त भन्दाखेरि अघि क्यापिटल जी ले जनाएको थियौ भने अब यसमा स्मल जी ले जनाउँछौँ है यो ज्योमेट्रिक ग्रेडियन्ट सिरिजमा केही पनि छैन तिमीहरूलाई अघि भ्यालुमा तिमीहरूलाई बढेको घटेको दिएको थियो भने पैसामा दिएको थियो भने अब पर्सेन्टेजमा दिन्छ भन्ने कुरा मात्रै हो त्यो पर्सेन्टेजमा दिने बित्तिकै तिमीले ज्योमेट्रिक हो भनेर थाहा पाउनु पर्यो अनि आएर अर्को बुझ्ने कुरा जसरी फर्स्ट क्याश फ्लोलाई हामीले जेरो बनाएको थियौ नि अघि अब त्यो जेरो बनाइरहनु पर्दैन तिमीहरूलाई यो A1 भन्ने भ्यालु यो A1 भन्ने भ्यालु चाहिँ जहिले पनि गिभन हुन्छ है यो है अनि यो A1 को रेस्पेक्टमा तिम्रो कति पर्सेन्टेजले बढिरहेको हो अथवा कति पर्सेन्टेजले घटिरहेको हो भन्ने खालको कुरा भयो कुरा बुझ्यौ है कति पर्सेन्टेजले बढेको हो अथवा कति पर्सेन्टेजले घटेको हो भन्ने खालको कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौं भन्ने खालको कुरा भयो है जस्तै यहाँ यो फर्मुला सारा त तिमीले अब यो फर्मुलामा एउटा थोरै के भएको छ भन्दाखेरि चाहिँ यो क्यापिटल जी चाहिँ हुँदैन सारा त यहाँ A1 भन्ने भ्यालु हुन्छ क्यापिटल जी को ठाउँमा
यो सारा त यो प्रेजेन्ट निकाल्ने ऊ आइरहेछ है तिमीहरूको स्क्रिनमा आइरहेछ है यस सर आइरहेको ल ल ल साह्रै है अब यहाँ हेर है एउटा कुरा बुझ है के बुझ भन्दाखेरि नि यहाँ दुईटा पर्सेन्टेज हुने भयो हेर त एउटा जी को पर्सेन्टेज हुने भयो अर्को तिम्रो इन्ट्रेस्टको पर्सेन्टेज हुने भयो है म्हणजे एउटा केस के भयो त आई इज नट इक्वल टु जी भन्ने केस भयो भने तिमीले प्रेजेन्ट निकाल्नको लागि यो फर्मुला युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो है त्यसै गरी अर्को केस के हुँदो रहेछ आई इज इक्वल टु जी भनेर हुँदो रहेछ भनेपछि त्यसको लागि चाहिँ यो तलको फर्मुला युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो है त्यति मात्रै हो फरक र तिमीहरूलाई यो जुन A1 भन्ने भ्यालु छ नि इट इज अलवेज गिभन यु सुड नट ह्याभ टु मेक द फर्स्ट क्याश फ्लो एट 0 है लाइक ग्रेडियन्ट सिरिज लिनियर ग्रेडियन्ट सिरिज त्यो गर्नु पर्दैन भन्ने खालको कुरा भयो ओके अनि त्यस अगाडि बढौँ अलिकति हुन्छ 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 ल अब अर्को फर्मुला सारा यो फ्युचरको लागि अघि प्रेजेन्ट निकाल्यौ अब फ्युचर निकाल्नु त यो फर्मुला सारा तिमीलाई मैले च्याप्टर 3 को क्लास नोटहरु मटेरियल भनौं न किताबको हाल्दै छ मैले छ कि छैन छैन सर ल अब आज हाल्दिउँला म ल अब यो पनि सारे होला है यो पनि त्यही भयो आई इज नट इक्वल टु जी आई इज इक्वल टु जी भन्ने केसमा चाहिँ तिमीले फ्युचर निकाल्नु पर्यो भन्ने खालको कुरा भयो है ल एउटा न्युमेरिकल हेरौँ अब ल ल हेर अब यसो गरेर यो क्वेशन सारिरहनु पर्दैन तिमीहरूले यहीँबाट बुझ्छौ है जस्तो हेर त्यो किताबमै छ त्यो मैले तिमीलाई दिने नोटमै छ यो कुरा भनेको हेर A graduating civil engineer is going to make $35,000 per year with granite construction. A total of 10% of the salary will be placed in the mutual fund of their choice. The engineer can count on a 3% salary increase for the next 30 years. If the engineer places the retirement fund in the averaging 12% of the course, what can he expect at the retirement rate? ये के निकाल भन्यो यहाँनेरि पहिला कुरा त्यो बुझ्नु के निकाल भन्यो फ्युचर हो है रिटायरमेन्टमा एक्सपेक्ट गरेको कुरा के निकाल भने हो त फ्युचर निकाल भने हो है अब हेर यसमा तिमीहरुको A1 भन्ने भ्यालु कति हुन्छ होला भन त यो क्वेशनमा 35,000
35,000 हो कि 3500 हो? 35,000 को 10% 3500 35,000 को 10% भनेको 3500 हुन्छ होला हो? लेख A1 इज इक्वल टु लेख त सोलुसनमा A1 इज इक्वल टु 10% अफ 35,000 भनेको 3500 भनेर लेख। अनि द इन्जिनियर क्यान काउन्ट 3% स्यालेरी इन्क्रिज भनेको यो के भ्यालु दिएको हामीलाई? स्मल जी को भ्यालु स्मल जी को भ्यालु हो। अनि यन को भ्यालु कति भयो? 30। अनि आई को भ्यालु कति हुन्छ अब यहाँ दिएकै छ हेर त 12 भनेपछि आई इज इक्वल टु जी कि आई इज नट इक्वल टु जी हो त यो? आई इज नट इक्वल टु जी भनेपछि त्यहाँबाट आई को लेखेको फर्मुला लगाउ त एफ को लागि। अब आई इज नट इक्वल टु जी भनेर कति आउँछ भ्यालु त? सर स्यालेरी चाहिँ 3% ले इन्क्रिज भएको हो हरेक वर्ष। हो त्यो भनेको स्मल जी को भ्यालु हो। कति आयो ल भनेर यो फर्मुला राख्नु त हो नि अब खाली एकदम 10,78,714.542 ल 1070714 पोइन्ट कति भन्यो रे बाबु? 0.52 ल मैले त्यो पनि करेक्सन गरिहाले ल 0.52 है। यसरी तिमीले गर्न सकिहाल्छ यो कुरा भनेको। यो भनेको एफ निकाल्ने कुरा भयो। अब एउटा अर्को हिसाब हेरौँ पी निकाल्ने हिसाब हेरौँ है त। अब है बढे है म अगाडि बढौँ फर्मुला मात्रै लाउने कुरा भयो यो। अब हेर एन इन्भेस्टमेन्ट अफ रुपीज 1 लाख इज मेड इन अ लिमिटेड पार्टनरशिप इन अ नेचुरल ग्यास ड्रिलिङ प्रोजेक्ट है। द फर्स्ट इयर अफ द इन्भेस्टमेन्ट प्रोड्युस नेट रेभेन्यू अफ रुपीज 25,000 यो 25,000 भन्ने भ्यालु के दिएको तिमीहरूलाई? अब के हो भन? सोलुसन नहेरिकन भन है। A1 को भ्यालु A1 को भ्यालु ओभर अ 20 इयर पिरियड यन को भ्यालु 20 भयो बुझिहाल्यौ। द नेट रेभेन्यू रिसिभ्ड फ्रम द इन्भेस्टमेन्ट डिक्रिज बाई 10% भनेको छ। जी को भ्यालु कति हुन्छ अब यहाँनिर? 10%। 10 मात्रै हुँदैन अब के हुन्छ होला? -10 किन भन न इन्क्रिज हुने बित्तिकै तिमीले प्लस भनेर राख्छौ डिक्रिज हुने बित्तिकै त्यो अगाडिपट्टि के राख्छौ त? अब माइनस राख्छौ। बुझ्यौ कुरो अब है? अनि यहाँनिर आई को भ्यालु कति भयो त? 12 भयो पर्सेन्टेज भनेपछि आई इज नट इक्वल टु जी हो। भनेपछि त्यहाँबाट के निकाल भनेर व्हाट इज द प्रेजेन्ट वर्थ भनेकै छ। भनेपछि पहिले के गर यो A1 राखेर प्रेजेन्ट भ्यालु निकाल यो जी लगाएर अनि के गर त्यसमा 1 लाख रुपैयाँ फेरि के गर्दिउ त भन्दाखेरि घटाइदेऊ। बुझ्यौ कुरो? सर यहाँ डिक्रिज भएर हामीले घटाउनु पर्ने 1 लाखबाटै कसो? होइन यो 1 लाख भनेको तिमीले गरेको इन्भेस्टमेन्ट भयो भन्ने कुरा हो क्या। यो सुरुमा लगानी गरेको पैसा भयो। कुरा बुझ्यौ कि बुझेनौ है? यो लगानी गरेको पैसा भनेको अब खास बेला नदिएको भए पनि हुन्थ्यो। यहाँनिर यो लगानी गरे प्रोजेक्टमा जहिले पनि के गरिन्छ भन्दाखेरि चाहिँ नेट भ्यालु निकालिन्छ क्या।
भनेपछि 25,000 हेर न के बुझ भन्दाखेरि नि जुन यो 25,000 देखिको यो भ्यालु छ नि यो भ्यालु भनेको त हामीले 0 मा कन्भर्ट गरेको भ्यालु हो हो सर हो त्यो कन्भर्ट गरेको भने तिमीले त्यो यो रिभेन्यू जेनेरेट गर्नको लागि त तिमीले यति खर्च त गर्नुपर्ने रहेछ नि त सुरुमा भन्न खोजे हो क्या यो त 0 मै भएको भ्यालु हो नि त फेरि 1 लाख पनि होइन र इन्भेस्टमेन्ट भन्ने कुरा जहिले पनि कहाँ हुन्छ त 0 मै हुन्छ नि त हैन हजुर सर हो अनि त्यहाँबाट यो 1 लाख रुपैयाँ घटाएको हो क्या बुझ्यौ यस सर तर डिक्रिज भन्ने बित्तिकै स्मल जी को भ्यालु चाहिँ -10 भयो क्या यो बुझ्या हो कुरो अब यस सर ल अब फेरि 5 मिनट पनि लाग्दैन है यो कन्टिन्युअस कम्पाउन्डिङको कुरा अलिकति फर्मुला म देखाइदिन्छु तिमीले फोटो खिचे पनि हुन्छ यो है अनि यति सकिहाल्यो हेर हाम्रो 2-3टा स्लाइड छ अनि यो च्याप्टरै सकिन्छ है त अब यहाँ हेर कन्टिन्युअस कम्पाउन्डिङको कुरा है यहाँ हेर अब जस्तो एकदमै सिम्पल कुरा छ यहाँ खाली यो फर्मुला चाहिँ थाहा पाउनु पर्यो भन्ने खालका कुराहरू हुन् यो फर्मुला चाहिँ तिमीहरूलाई अब म उसमै दिन्छु यो किताबमै दिन्छु त्यो किताबबाट पनि तिमीहरूले गर्न सक्छौ है यहाँ हेर त्यहाँ दुईटा चिजलाई हामीले विचार गर्नुपर्छ है कन्टिन्युअस कम्पाउन्डिङ डिस्क्रिट क्याश फ्लो भनेर भनेको छ हेर पहिला के बुझौँ कन्टिन्युअस कम्पाउन्डिङ भनेको तिम्रो सेकेन्डमा तिम्रो कम्पाउन्डिङ भइरहने क्या तिम्रो चाहिँ कस्तो भन न अब आज लगेर तिमीले ब्याङ्कमा पैसा हाल्यो तिम्रो त अब सुरु भइहाल्यो मिटर चढिहाल्यो क्या अब भनेपछि तिम्रो एकदमै सर्ट टाइममा तिम्रो कम्पाउन्डिङ हुन्छ भने द्याट इज नोन एज द कन्टिन्युअस लगातार भइरहने भन्ने खालको कुरा हो कम्पाउन्डिङ चाहिँ के हुने त लगातार हुने तर क्याश फ्लो चाहिँ कहिले देखिने त भन्दाखेरि सर्टेन इन्टरभलमा देखिने भनेको त्यो हप्ता दिनमा हुन्छ कि महिना दिनमा हुन्छ कि 15 दिनमा हुन्छ कि हैन अब 2 दिनमा हुन्छ कि भनेपछि सर्टेन ग्याप राखेर तिमीले क्याश फ्लो देखाउँछौ तर कम्पाउन्डिङ चाहिँ के गर्छौ त भन्दाखेरि लगातार बेसिसमा गर्छौ भनेदेखि चाहिँ त्यस्तोलाई हामी के भन्छौं कन्टिन्युअस कम्पाउन्डिङ डिस्क्रिट क्याश फ्लो भनेर भन्छौं है र त्यसको लागि यो फर्मुला तिमीहरूले उ गरे भयो फोटो खिचे पनि भयो स्क्रिनशट लिए पनि भयो है यो कुराको ठीक छ भने अर्को कन्डिसन के छ त भन्दाखेरि तिमीहरूले चाहिँ कन्टिन्युअस कम्पाउन्डिङ कन्टिन्युअस क्याश फ्लो जस्तो हाम्रो यहाँ उल्लेख गर्छन् क्या यो कुरा भनेको चाहिँ व्यापारीहरूले जस्तो आज लगेर पैसा डिपोजिट गर्छ फेरि भोलि झिक्छ हैन फेरि अब भन न भोलि पनि नभन न घण्टामा अथवा तिम्रो चाहिँ हैन दिनदिनै तिम्रो के भइरा हुन्छ त भन्दाखेरि क्याश फ्लोको कारोबार पनि भइरहने त्यसको कम्पाउन्डिङ पनि के भइरहने त भन्दाखेरि भइ नै रहने लगातार बेसिसमा भने त्यस्तो अवस्थामा चाहिँ हुने अकरेन्स हुने क्याश फ्लोलाई हामी के भन्छौँ त कन्टिन्युअस क्याश फ्लो भन्छौँ अनि त्यो कम्पाउन्डिङलाई हामी के भन्छौँ कन्टिन्युअस कम्पाउन्डिङ त्यसको लागि चाहिँ यो फर्मुला हो भनेर चाहिँ तिमीहरूले चाहिँ बुझ्नु पर्यो है अब यहाँ हेर क्वेसनमा जहिले पनि तिमीहरूले के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ तिमीलाई डिस्क्रिट क्याश फ्लो हो कि कन्टिन्युअस क्याश फ्लो हो भनेर तिमीहरूलाई दिइरहेको हुन्छ है जस्तो यहाँ हेर फर एक्जाम्पल सपोज दैट Mr. Keshav has a present loan of 1,000 and desire to determine what equivalent uniform end of year payment A. हेरे प्रेजेन्ट लोन भन्ने बित्तिकै यहाँ के दियो P भन्ने भ्यालु दिएको छ एन्ड डिजायर टु डिटरमाइन व्हाट इक्विभ्यालेन्ट युनिफर्म एन्ड अफ इयर पेमेन्ट यो कन्टिन्युअस क्याश फ्लो हो कि डिस्क्रिट क्याश फ्लो भन त कन्टिन्युअस हाइट कसरी कन्टिन्युअस भयो एन्ड अफ इयर भनेको के हो ग्यापमा हैन इन्टरभलमा हैन इन्टरभलमा तिमीलाई कन्टिन्युअस क्याश फ्लो नै भन्थ्यो होला क्या कुरा बुझ्यौ हैन कन्टिन्युअस क्याश फ्लो दिने भएको भए त्यो कन्टिन्युअस क्याश फ्लो नै भन्छ तर प्राय गरी तिमीलाई जहिले पनि के दिरा हुन्छ त भन्दाखेरि चाहिँ डिस्क्रिटमा दिरा हुन्छ भने यो डिस्क्रिट क्याश फ्लो तर यहाँ हेर त कम्पाउन्डेड कन्टिन्युअसली भनेको छ तिमीलाई यो कन्टिन्युअस कम्पाउन्डिङको फर्मुला लाउनको लागि जहिले पनि के भने हुन्छ त भन्दाखेरि कन्टिन्युअस कम्पाउन्डेड अथवा हैन कम्पाउन्डेड कन्टिन्युअसली भनेर भन्नै पर्छ यहाँनिर है भनेपछि यहाँ P को भ्यालु कति भयो 1000 भयो N को भ्यालु 10 भयो I को भ्यालु कति भयो त भन्दाखेरि 20 भयो भनेपछि अब के लाउनु पर्यो त हामीले यहाँबाट फर्मुला A निकाल्नु छ P चाहियो कन्टिन्युअस कम्पाउन्डिङ डिस्क्रिट क्याश फ्लो भन्ने भयो भनेपछि हामीले कुल लगाउनु पर्यो त यो फर्मुला लगाउनु पर्यो हेर त P र A को रिलेसन यो फर्मुला लगाउनु पर्यो टु फाइन्ड P when A is given भन्ने फर्मुला लाउनु पर्यो त्यो फर्मुला लाउने बित्तिकै के हुन्छ त भन्दाखेरि तिमीहरुको चाहिँ ए सरी A निकाल भनेपछि A by P को म उल्टो चाहिँ भनेछु A by P को फर्मुला चाहिँ लाउनु पर्यो यो चाहिँ लास्टको चाहिँ है
लास्टको फर्मुला लाउनु पर्यो, त्यो लाउँदाखेरि तिम्रो चाहिँ प्रत्येक वर्षको पैसा यति हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। भनेपछि तिमीलाई कम्पाउन्डिङ कन्टिन्युअसली भनेर भनेकै हुन्छ। क्यास फ्लो चाहिँ प्राय गरी डिस्क्रिटमा दिएको हुन्छ कि कन्टिन्युअसमा दिएको हुन्छ, त्यति विचार गर्नु पर्यो भन्ने खालको कुरा भयो। अनि त्यो अनुसार यो टेबलवाला फर्मुला लाउने हो कि यो टेबलवाला फर्मुला लाउने हो भन्ने खालको कुरा मात्रै फरक हो भन्ने खालको कुरा हो है त। बुझिन्छ कुराकानी? अब हेर है, तिमीहरूले अब ऊ पनि गर्न जान्दछ जस्तो लाग्छ मलाई। तिमीहरूले असाइनमेन्ट चाहिँ मलाई के गर भन्दाखेरि अर्को हप्तासम्ममा तिमीहरूले मलाई सबै गरेर चाहिँ बुझाऊ होइन। अनि जहाँ जहाँ कन्फ्युजन हुन्छ त्यो कन्फ्युजन भएको कुरालाई यो च्याटमा पनि सोध्न मिल्छ होला होइन। यसैको च्याटमा पनि त्यो च्याटमा सोधेर चाहिँ तिमीहरूले चाहिँ आफ्नो कन्फ्युजनलाई पनि क्लियर पार्न सक्छ है। जस्तो अब म तिमीलाई अलिकति म यहाँनिर एसाइनमेन्ट्सको कुराहरू चाहिँ म थोरै म देखाउन गइरहेको छु अलिकति कुन कुन गर्ने भनेर। अनि आजलाई हाम्रो यो च्याप्टर पनि सकियो। अनि अर्को क्लासदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि च्याप्टर 3 सुरु गर्छौँ हामी है। जस्तो पठाइदिनु न है। हजुर हजुर यो मेटेरियलहरु पनि पठाइदिनु न यो उसमा क्लासरुममा। म च्याप्टर 3 को पठाइदिन्छु। अब अहिले अपलोड गरिदिन्छु एकछिनमा। यो भिडियो पनि अपलोड गरिदिउँला, यो मेटेरियल पनि पठाइदिन्छु। अनि असाइनमेन्ट तिमीहरूले भयो। जस्तो हेर, मैले तिमीहरूलाई क्वेसन नम्बर 7 नगर्नु भनेर भनेको थिएँ यहाँ है। क्वेसन नम्बर 7 मा हेर त एकचोटि यहाँनिर देखे ए पक्कै सेयर भएको छैन होला है। पक्कै एकैछिन पक्कै मलाई यहाँ सेयर गर्न देऊ पहिला। आइपुग्यो? आइपुग्यो? आइपुग्यो सर। ल ल हेर है, फाइन्ड द प्रेजेन्ट वर्थ अफ ₹10,000 पर इयर फर 6 years इफ द इन्ट्रेस्ट रेट इज कम्पाउन्डेड एनुअल्ली रे। एनुअल्ली रे सरी कन्टिन्युअसली, मैले एनुअल्ली कहाँ देखेँ यहाँ हेर। फाइन्ड द प्रेजेन्ट वर्थ के निकाल भन्यो, पी निकाल भन्यो। पर इयर भनेको तिमीलाई ए दिएको छ, कम्पाउन्डेड कन्टिन्युअसली भनेको चाहिँ एन पनि दिएको छ। भने चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि टु फाइन्ड पी व्हेन ए इज गिभन भन्ने केस लाउनु पर्यो है। त्यहाँबाट तिमीहरूले चाहिँ कम्पाउन्डेड कन्टिन्युअसलीको डिस्क्रिट क्याश फ्लो हो भनेर बुझ्नु पर्यो, किनभने पर इयरमा दिएको छ यहाँनिर। यो गर्न सक्छौ है। अनि अस्ति मैले तिमीहरूलाई कहाँसम्म गर्न सक्छौ भनेर भनेको थिएँ, 14 नम्बरसम्म गर्न सक्छौ भनेको थिएँ। यहाँ हेर 15 नम्बरमा हेर है। Is considering replacing the old spare, but the company expect to achieve the cost saving of ₹4,000 in the first year and the amount increases by 850 रे। हेर त यी भन्छ यो ग्रेडियन्ट सिरिजमा दिएको छ। ग्रेडियन्ट सिरिजको प्रेजेन्ट वर्थ निकाल भनेको छ। पी र जी को रिलेसन लाउनु पर्यो भन्ने कुरा भयो। यो गर्न सक्छौ तिमीहरूले। अब यो 16 नम्बरको हिसाब मैले भर्खर स्लाइडमा गराएको यो 79,125 भनेर तिमीले जुन निकालेको थियौ नि, यो पी र जी को कहाँ पर्छ भनेर मैले भर्खरै गराएको क्वेसन हो। यसलाई स्किप गर्दै पनि हुन्छ किनभने हामीले भर्खरै गरेको भन्ने खालको कुरा भयो। अब 17 नम्बरमा यहाँ हेर, त्यो अघि जसरी 1 लाख रुपियाँ तिमीहरूले त्यो ग्रेडियन्ट सिरिजमा मैले देखाएको थिएँ नि, त्यो इन्भेस्टमेन्ट भनेको चाहिँ 6,000 रुपियाँ लाग्छ रे। त्यसको मेन्टेनेन्स खर्चहरू भनेको चाहिँ 1500, 1700, 1900 भने चाहिँ 200 ले बढिरहेछ। भने के निकाल भनेको छ यहाँनिर, हाउ मच शुड बी डिपोजिटेड इन अ फन्ड द्याट अर्न पर एनुअल कम्पाउन्डेड मन्थली इन अर्डर टु पे फर दिस मेसिन रे। भन्छ यहाँ हेर है, 9% पर इयर कम्पाउन्डेड मन्थली भन्यो। यहाँ हेर कुरो बुझ। अब तर क्याश फ्लो केमा दिएको छ, इयरमा दिएको छ भने चाहिँ यो मन्थलीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्यो। सरी भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसको इफेक्टिभ आइई निकाले पछाडि चाहिँ के गर्ने भन्दाखेरि त्यहाँबाट पी निकाल्ने है। त्यो यो इन्ट्रेस्ट युज गरेर आइई इन्ट्रेस्ट युज गरेर पी निकाल्ने। अनि लास्टमा जुन यो 6,000 छ नि त्यसलाई जोड दिने है। 6,000 लाई चाहिँ ठिक छ। 18 नम्बरमा पनि गर्न सकिन्छ। 18 नम्बरको के पनि छैन, यो के पनि नर्मली हिसाब हो। यो पनि कुरो बुझेर आफै गर्ने कोसिस गर 18 नम्बरलाई है। 19 नम्बरमा आएर त्यसरी नै गर्ने। 17 जस्तै हो तर 90,000 लाई के गर्दैन लास्टमा घटाउने, किन भन्दाखेरि इन्भेस्टमेन्ट भनेर भनेको छ है। 90,000 चाहिँ घटाइदिने। 17 को जस्तै हो यो ठ्याक्कै। अनि 20 नम्बरमा हेर त। अब हेर ग्रेडियन्ट सिरिजमा छ, लिनियरमा के अरे ज्योमेट्रिकमा हेर है। नेट रेभेन्यू एनालाइसिस कभरिङ फर्स्ट 6 years इज रिक्वायर्ड टु नेट रेभेन्यू इन 1 year इज एक्सपेक्टेड टु ₹50,000। यो A1 भन्ने भ्यालु दियो। इन्क्रिज बाई 15% इच इयर, स्मल जी भन्ने भ्यालु दियो।
यो आई भन्ने भ्यालु दियो, त्यहाँबाट के निकाल भन्यो, प्रेजेन्ट निकाल। आई इज नट इक्वल टु जी भन्ने केस भयो यो कुरा बुझ्यौ। त्यस्तै गरी अकाउन्ट पेइङ 5% इन्ट्रेस्ट भनेर भनेको छ, इन्क्रिज बाई 15%। हेर यो पनि स्मल जी दिएको हो, इमिडिएटली आफ्टर द लास्ट डिपोजिट एफ निकाल भने हो यो है। अब हेर व्हाट इज द 10 इक्वल एनुअल डिपोजिट दैट प्रोवाइड द 5 एनुअल विथड्रवल व्हेन द फर्स्ट विथड्रवल इज 1000 इज मेड एट द एन्ड अफ द इयर 11। यहाँ हेर तिमीले 10 चोटि कतिवटा वार्षिक डिपोजिट गर्नु पर्यो ताकि 11औं वर्षमा गएर तिमीले के गर्छौ रे त भन्दाखेरि चाहिँ 1000 झिक्न पाउँछौ रे। अनि 12 वर्षदेखि चाहिँ तिमीले चाहिँ भनौँ न त्यो पर्सेन्ट चाहिँ के हुँदै जान्छ रे त भन्दाखेरि 6% ले बढ्दै जान्छ रे। कुरा बुझ्दैछ है कुरो। भनेपछि 10 चोटि तिमीले यहाँ डिपोजिट दैट कैन प्रोवाइड द 5 एनुअल विथड्रवल भनेको मतलब के भयो, 11 देखि 15 सम्म पहिलोमा चाहिँ 1000 रे, 1000 देखि 12 मा जाँदाखेरि चाहिँ त्यसको 6% ले बढ्दै जाँदाखेरि चाहिँ तिमीले चाहिँ कति ए भन्ने अमाउन्ट जम्मा गर्नु पर्यो भनेर सोधेको छ। भने फर्स्टमा के गर्ने, त्यो ग्रेडियन्ट ज्योमेट्रिक ग्रेडियन्ट सिरिजको पहिले के गर्ने, 10 वर्षको तिमीले प्रेजेन्ट निकाल्ने हो। अनि त्यो प्रेजेन्टलाई फेरि फ्युचर मान्ने, त्यो फ्युचरबाट फेरि के गर्ने त भन्दाखेरि एनुअल निकाल्ने। फर्स्टमा के युज गर्ने, 8% युज गर्ने, सेकेन्डमा के गर्ने त आई को भ्यालु 6% युज गर्ने है। ट्राई गर एकचोटि। 23 नम्बरमा हेर त कम्पाउन्डेड कन्टिन्युअसली भनेको छ, यो पनि गर्न सक्छौ। त्यसै गरी यो पनि कम्पाउन्डेड कन्टिन्युअसली भनेर भनेको छ। एकचोटि ट्राई गर तिमीहरूले है, भएन भनेदेखि अनि फेरि मलाई एकचोटि सोधे हुन्छ है।